राजीनामा दिसक्नुभयो त एमएनमा तपाईले? म के भन्छु भने एकरा सर तपाईँलाई, अब हामी अघि मैले तपाईँलाई भनिहालेँ, अब एमएनओ र एमएनटी चाहिँ एकता नहुने होइन, हामी नहुने पक्षमै छैनौँ। अनिवार्य हामी एमएनओ एमएनओ र एमएनटीमध्ये किन एकता? हामी त सिङ्गो चाहिँ जो शोषण दमनमा परेका छन्, तराईका चाहिँ मुसलमानहरू छन्, तराईको दलित छन्, पहाडको दलित छ, हिमाल पहाड तराईको चाहिँ राष्ट्रवादी जनजाति आदिवासी आदि जो नेपालको संविधानले बनाएको छन्, ती प्रत्येक व्यक्तिलाई हामीले आह्वान गराएछ, आउनु सँगै लडौँ, किनभने तपाईँ र मैले लडेको चाहिँ भोगेको पीडा एउटै हो, तपाईँ र मैले भोगेको पीडा एउटै हो। तपाईँको अहिले भर्खर एउटा सङ्गठनमा त्यस्तो पर्छ भने म भर्खरै यो जापानको नोकर छोरी म पनि जान सक्ने मान्छे म हो के? एकदम तपाईँलाई सम्मान छ एकराजी, तपाईँले माटो न माया गर्नुभयो, तपाईँले त्याग तपस्या कुरामा तपाईँले सम्मान छ, तपाईँलाई म सपोर्ट गर्न चाहे। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई खबर नेपाल टिभीमा स्वागत छ। आज हामीसँग दुईजना व्यक्तित्व आइसक्नु भएको छ। दायाँ साइडमा हुनुहुन्छ एमएनओ डाक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य आर्यन राई मङ्गलजी हुनुहुन्छ भने बायाँ साइडमा पूर्व एमएनओ प्रवास सभा जापानका सचिव एकराज पुन जी हुनुहुन्छ। यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद खबर नेपाल, हजुर धन्यवाद खबर नेपाल टिभीलाई। जय मङ्गल, जय मङ्गल एकराज सर। एकराजजी, तपाईँ पूर्व एमएनओ भन्ने कुरा आइरहेको छ होइन, तपाईँले एमएनओ पूर्ण रूपमा छोड्नु भयो कि अथवा चाहिँ तपाईँको फ्युचर सोच के छ? धन्यवाद क्वेसनको लागि, धेरै सम्मान गर्न चाहेँ। र मैले जब मैले चाहिँ डक्टर गोपाल गुरुङकोले लेख्नुभएको अटेका सच्चै भन्ने पुस्तक पढेँ, त्यसपछि म चाहिँ त्यो पुस्तक त्योभन्दा पूर्वदेखि नै पहिलादेखि नै हामी सानसाना बालकदेखि नै हामीहरू चाहिँ एउटा भिटेलाइन पत्तादेखि नै अथवा बालकदेखि नै हामीलाई चाहिँ यो जुन यो बाहुनबाद र हिन्दूबाटको जुन को चाहिँ हाम्रो एउटा चाहिँ एउटा ऊ थियो विभेद थियो, त्यसको लागि पनि मैले धेरै मूल्याङ्कन गरिरहेको थिएँ। र त्यसपछि मैले पछिल्लो समयमा हामीले चाहिँ पिएचडी गर्दा पनि मास्टर डिग्री पढ्दा पनि हाम्रो इतिहासहरू सबै लुकाएको भएको रहेछ त्यहाँ। त्यो हुनाले जति यज्ञ हुनुहुन्छ हाम्रो जति पनि चाहिँ हाम्रो मङ्गलहरू यज्ञ हुनुहुन्छ, उहाँले कहिले पनि यो मङ्गलको विषयमा आवाज कहिले पनि उठाउनु भएन। र जब मैले पनि एउटा डक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको अध्यक्ष सचै भन्ने पुस्तक पढेँ, त्यसपछि मलाई पनि धेरै मन छोयो, किनभने विभेदमा हामी पनि परिरहेको थियौँ। हामी धेरै कुनाकन्द्रामा गएर धेरै ठाउँमा चाहिँ जाँदाखेरि हामी पनि अलिकति एउटा गैर हिन्दू एउटा गैर दलित जस्तो तपाईँको एउटा अपशब्द बोल्ने तपाईँको अपसम्मान गर्ने त्यस्तो किसिमको प्रथाहरू थियो। मलाई त्यो कति पनि चित्त बुझाएको थिएन। त्यसपछि मैले जब त गोपाल गुरुङको गुरुमज्यूले लेख्नुभएको अध्यक्ष सचै भन्ने पुस्तक पढेँ, त्यसपछि मलाई आत्ममादेखि नै एकदमै लाग्यो कि हामी त धेरै नै पछाडि परेका रहेछौँ। हामी चाहिँ एउटा आँखा भएर पनि हामी अन्धा जस्तो, मुख भएर पनि तपाईँको बहिरो जस्तो, कान भएर पनि चाहिँ कान भएर पनि बहिरो जस्तो, मुख भएर पनि लाटो जस्तो, हाडकुदा भएर पनि अपाङ्ग जस्तो भएर बसिरहेछौँ भन्ने किसिमको एउटा चेतना ममा चाहिँ जुन रह्यो। त्यसपछि म चाहिँ यो मङ्गल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको हो। तपाईँलाई यो कसले अन्याय गरे जस्तो लाग्यो? खासमा तपाईँको होइन ठम्याइ चाहिँ के हो? तपाईँले चाहिँ इन्डिकेट गर्न खोज्नु भएको कुरा तपाईँलाई कसले अन्याय गर्यो र त्यो अन्याय न्यायको लागि तपाईँले के गर्नुभयो? धन्यवाद क्वेसनको लागि, हाम्रो धन्यवाद हजुरलाई क्वेसनको लागि र सान्दर्भिक क्वेसन गर्नुभयो। र म चाहिँ मैले यो एमएनओमा चाहिँ प्रवेश भएको चाहिँ 5 वर्ष भयो र मैले जापानको प्रवास सभाको जापानको भूमिका पनि संयोजकको भूमिका पनि खेलेँ। मैले जापानमा चाहिँ 100 थान पुस्तक लिएर मेरो व्यक्तिगतबाट पनि बाँडेँ र तमाम मङ्गोल नबुझेको जति पनि कुना काब्जामा टोकियो ओसाका तपाईँको ओसाका के अरे त्यो त एक राज्य त्यो त तपाईँको त्यहाँको प्रोसेसहरू भए, तपाईँ चाहिँ खासमा तपाईँ चाहिँ एमएनओ कसरी हुनुभयो? म
एमएनमा जति मैले भने नि यहाँलाई पहिले नै भनिसकेँ नि हामी एउटा विभेदमा हो त्यो विभेद कसरी विभेदमा कसरी पर्नुभयो तपाईँ यो विभेद चाहिँ हाम्रो जुन चाहिँ यो सयौँ सालदेखि गरेर बसेको एउटा अधिनायक एउटा तानाशाही तपाईँको हिन्दूवाद तपाईँको एउटा बाहनवाद नेपालमा जो जब चौरासी पञ्चानब्बेमा कल्पस गरिसकेपछि हाम्रो भाषा लिपि सबै इतिहासहरू उहाँले खोजिनु भयो त्यसपछि हाम्रो त्यति बेला 22-24 राज्य थियो हाम्रो त्यति बेला चाहिँ गुरुङ मगर राज्य राई लिम्बूको राज्यहरू थियो त्यति बेला चाहिँ हाम्रो जब 1495 जब चाहिँ एउटा शरणार्थीको रूपमा चाहिँ हाम्रो बाहुन क्षेत्री मित्रहरू प्रवेश गर्नुभयो त्यसपछि हाम्रो भले राजाको टाउको सिनाहरू छिटेलेपछि हाम्रो अधिकारहरू उहाँले लिनुभयो त्यसपछि लिइसकेपछि उहाँले चाहिँ हामीलाई चाहिँ उल्टै हामीलाई चाहिँ हाम्रो शाखाहरूले चाहिँ दयालु थिए मनकारी थिए उहाँले चाहिँ हामीलाई उहाँले चाहिँ बास दिनुभयो त्यस बास पनि दिनु दिनुभयो हाम्रो हत्या गरेपछि सत्ता सबै कब्जा गरिसकेपछि हामीले चाहिँ एउटा दासिताको तपाईँको एउटा दासी उहाँले बनाउनु प्रथा बनाउनु भयो त्यसपछि हामी बाध्यताले एउटा एकराजी तपाईँलाई रोकेँ मैले अहिले तपाईँले यमेनो पनि छोड्नुभयो भन्नुभयो आफैले भन्नुभयो आइरहेछ होइन अब तपाईँले चाहिँ पूर्व अहिले यमेनो भनेर भनिराख्नु परेको स्थिति छ भने अब आरएनजीलाई मैले केही प्रश्न सोध्न चाहन्छु आरएनजी उहाँलाई तपाईँ के भन्नुहुन्छ सबैभन्दा पहिला नेपाल खबर टिभीलाई सबैले लाइक अनि सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु हाम्रो विषयवस्तु धेरैभन्दा धेरै मूलवासी मङ्गल मास पुग्न सकोस् भनेर र अर्को कुरो तपाईँले हाम्रो एकराज पुञ्जीले प्रवास सभा जापानको पूर्व एमएनओको सचिव भन्नुभयो है र उहाँसँग मेरो विगत केही समय अगाडि कुरा भइरहेको थियो हजुर अनि हामीले कुरा क्रममा चाहिँ अब एकराज पुञ्ज चाहिँ अब एमएनओ चाहिँ मैले छोडिसकेँ मलाई एमएनओमा चाहिँ अब चित्त बुझ्न दुई चारवटा कुराहरू छन् ती कुराहरूले गर्दाखेरि चाहिँ मैले एमएनओ छोडेँ अब तपाईँहरूसँग चाहिँ म केही कुराहरू मेरो प्रस्तावहरू राख्न चाहन्छु भनेर चाहिँ आज उहाँले विशेष गरी यो अन्तर्वार्ता उहाँको लागि चाहिँ हामीले गरे उहाँको कुरा राख्नको लागि त्यही भएर एकराज पुनलाई चाहिँ म के भन्न चाहन्छु नि अब तपाईँ एमएनओ किन छोड्नुभयो र चाहिँ हामीसँग के प्रस्ताव राख्न चाहनुहुन्छ म त्यही प्रश्न गर्न चाहन्छु भनेर सम्बन्धी हाम्रो आदरणीय मित्र आर्यन सरलाई पनि एकदम जयमङ्गल भन्न चाहेँ र उहाँले क्वेसन क्वेसन गर्नु यो विषयमा भन्नुपर्दा मलाई म एमएनओको प्रवासभा जापानको एउटा सचिव भएर मैले चाहिँ 2-3 सालसम्म काम पनि गरेँ र मैले विभिन्न ठाउँमा विभिन्न आफ्नो साथीहरू विभिन्न लगायतलाई धेरै मैले चाहिँ यो एमएनमा चाहिँ तपाईँको चाहिँ आबद्ध पनि बनाएको छु त्यो आफ्नो कुरा भयो र मलाई यो विषयमा किन आर्यन सरले गरेको क्वेसनमा किन बुझिन्न भन्नुहुन्छ भने उहाँले एमएनओले तपाईँको 31-32 चाहिँ एउटा खसारे एउटा स्वीकारी जानुभयो उहाँहरूले यो त स्वीकारेको त्यो त अब संविधानको के भन्छ निर्वाचन आयोगको बुकमा गएर हामीले हेर्दाखेरि हुन्छ होइन त्यो त स्वीकारेको हो त्यसमा त कुनै उनी छैन दुई मात्रै छैन स्वीकारेको हो अब त्यही भएर चाहिँ अब अधिकांश अहिले पनि साथीभाइले के भनेका छन् भने एमएनओले चाहिँ तपाईँको चाहिँ मगरलाई थापा मगरलाई चाहिँ क्षेत्रीय बनाउँछ थापा क्षेत्रीय बनाएर चाहिँ चुनावमा हालेको भनेर कति भ्रम फैलाएको छ अब कति चाहिँ तपाईँको जनताले चाहिँ त्यो हुँदै होइन त्यो सबै चाहिँ आर्यनहरू अथवा चाहिँ एमएनओ डिजीले चाहिँ त्यो भ्रम फैलाएको भनेर जुन किसिमको अपवाह फैलाइएको छ म स्पष्ट आज म एकराज पुन लगाएँ त्यहाँ जति पनि भोलि यो चाहिँ अब इन्टरभ्यू हेर्ने मेरो साथी मित्रलाई म के भन्न चाहन्छु भने मङ्गल नेसनल अर्गनाइजेसनमा हिजो जुन म पनि एउटा साधारण सदस्य थिएँ त्यति बेला त्यो खसारे चाहिँ अनिवार्य 31.2% अब भनौँ न अनिवार्य खसारे चाहिँ हालेको त्यसमा चाहिँ अब आम नाकेर हामी झुटो बोल्नु मिल्दैन होइन त्यो हो वास्तविक कुरा तपाईँले भन्नुभयो र एकराजी तपाईँलाई यही गुनासो हो यो पनि छ अर्को पनि छ गुनासो अब 31-32 खसमा आर्यो उहाँले स्वीकार्नु भयो र त्यसपछि मैले चाहिँ यो मेरो कार्यकालमा मैले चाहिँ काम गरिरहँदाखेरि त्यो बिचमा चाहिँ उहाँहरूले एउटा हाम्रो सङ्गठनमा तपाईँको एउटा विभेदको विषय एउटा बुद्धको पटर आएर उहाँहरू हिँड्नुभयो होइन त्यसपछि यो हाम्रो चाहिँ डक्टर गोपालमगुरुले के भन्नुभएको थियो भने लोकतन्त्र धर्मनिरपेक्षता र प्रान्तीय सरकार भन्नुभएको थियो लोकतन्त्र धर्मनिरपेक्षता भनेपछि
तपाईँको कुनै पनि सङ्गठनले कुनै पनि पार्टीले एउटा धर्मलाई पक्रेर हिँड्नु हुन्छ, विश्वले चाहिँ बुद्धलाई चाहिँ धर्म भनेर चिनिएको छ भने हाम्रो सङ्गठनमा पनि उहाँले एउटा बुद्ध धर्म बुद्धलाई बोकेर हिँड्नुभयो उहाँहरूले। त्यसपछि मैले पटक पटक केन्द्रको सदस्यहरूसँग पनि मैले चाहिँ जिल्लाको सदस्य सबैसँग अन्तर्वास पनि गरेँ इन्भेस्टमा आएर। यो विवाद आने क्वेसन, यो विवाद आने विषय चाहिँ यो अहिले नलिउँ, पछि हाम्रो मङ्गल राष्ट्रबाट आयो भने भोलि जे गरे पनि गरौँला, अहिले यो मान्छे हामीले आबद्ध बनाउनु पर्छ। त्यसपछि चाहिँ यो विषयमा अहिले हामीले कुरै गर्नु हुँदैन यो विषयमा भन्दा अगाडि उहाँले चाहिँ अलिकति मान्नु भएन, यसमा चाहिँ मेरो अलिकति आपत्ति रहेको। एकदम एकदम यो सही कुरा। अब एकराज सर यसमा यस्तो छ, अब भोलि सत्तामा गएर होस् कि आजै होस्, सुरुवातमै मङ्गल नेसनल अर्गनाइजेसनको जुन किसिमको डक्टर गोपाल गुरुङले उत्थान गर्नुभएका लेख्नुभएका उहाँले चाहिँ बढाउनु भएको जुन किसिमको एउटा चाहिँ उहाँको सन्देश अथवा एउटा दर्शन छ नि, दर्शनले कहिले पनि एउटा धर्मलाई समर्थन गर्दैन। न यसले हिन्दू धर्मलाई नमान भन्छ, न बुद्धलाई मात्रै मान भन्छ, न क्रिस्चियनलाई मात्रै मान भन्छ, न मुसलमानलाई मात्रै मान भन्छ, न तपाईँको चाहिँ तपाईँको चाहिँ किराँतलाई मात्रै मान भन्छ, न प्रकृति पूजकलाई मात्रै समेट्छ। धर्म निरपेक्ष भनेको सबै धर्म संस्कृतिलाई उस्तै सम्मान गर, तर कुनै पनि धर्मले अतिवाद कसैमाथि नगर, र तपाईँको चाहिँ एउटै मध्ये धर्मलाई चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङ अथवा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको चाहिँ कुनै पनि तपाईँको चाहिँ यति साँच्ची नै डक्टर गोपाल गुरुङको सिद्धान्तलाई जस्तोको जस्तो लाने हो भने एउटा धर्मलाई बोकेर हिँड्नु कदापि मिल्दैन। त्यसो भन्दा गर्दाखेरि म कुनै धर्मको विरोधी होइन, तर म भन्छु धर्म निरपेक्षवादी हामी कसैले अन्य अत्याचार पऱ्यो भने हामी सबैको पक्षमा बोल्छौँ, तर हामी एउटै धर्मलाई मात्रै अङ्गालेर लान सक्दैनौँ, किनभने यो देश भनेको चाहिँ बहुभाषी बहुधार्मिक देश हो, सबै धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने डक्टर गोपाल गुरुङको दर्शन हो। त्यो दर्शनलाई हामीले जस्तोको तस्तो अघि बढाउँछौँ आज पनि, र भोलिको सत्तामा गएर पनि आज सडकमा आन्दोलन गर्दा हामी त्यसै गर्दै अगाडि बढ्नेछौँ। यो कुरा म एकराज सरलाई म विश्वास दिलाउन चाहन्छु। हजुर धन्यवाद नारायण सर, हजुरको कुरा हिजो अब जस्तै हिजो बुद्धलाल पक्षको चाहिँ बुद्धलाल दाईहरूले चाहिँ अब त्यो कार्यक्रममा बुद्धको चाहिँ फोटो राख्नुभयो होइन, त्यो ल बुद्धको फोटो राखेर त्यो आपत्ति कुरो होइन, त्यहाँ सबैले कि त तपाईँको सबैको फोटो राख्नु पर्थ्यो कि त तपाईँको चाहिँ एउटा होइन, जसले जे भने पनि एउटै मात्रै धर्मको चाहिँ राजनीति गरिन्छ नि, त्यो धार्मिक राजनीति हुन्छ, त्यो धर्म निरपेक्ष राजनीति हुन्न। त्यही कारणले गर्दाखेरि साथीहरूले यो चाहिँ गलत गरेको, तपाईँले सही कुरा बुझ्नुभएको छ, यहाँलाई चाहिँ सत्य तथ्य जसले बुझ्छ त्यो व्यक्ति मानव संसारमा चाहिँ गलत जसले गलतले गलत भनेर नि त्यो त्यस्तो व्यक्तिहरू मूर्ख हुन्छन् क्या, जस्तै तपाईँको सत्य र तथ्यलाई चिन्छ ती व्यक्तिहरू चाहिँ महान हुन्, चेतनशील भएका, चेतनाका विकास भएका हुन्। तपाईँलाई खुसी लाग्यो, तपाईँले स्वागत छ एमएनओ डिजिजीमा, तपाईँले जुन किसिमको धर्म निरपेक्षको चाहिँ अर्थ बुझ्नु भएको रहेछ, र हजुरले चाहिँ हजुर आरएनजीको लाइन गएको जस्तो छ, बोल्नुहोस् तपाईँ एकराज्य बोल्नुहोस् तपाईँ बोल्नुहोस् त। हजुर हुन्छ, एउटा त्यस्तो भयो, त्यसपछि यो धर्म निरपेक्ष भने जस्तो अब मुस्लिम समुदायले लिएर जानुपर्छ, अझ पनि गाउँ गाउँमा चाहिँ हिन्दू के अरे मगर गुरुङहरू पनि अझ हिन्दू छन्, अहिन्दूहरू पनि छन्, कतिपय तपाईँको मुस्लिमहरू छन्, सम्पूर्ण समुदायलाई दलितहरू विभिन्न समुदायलाई अहिले लिएर जाउँ, मैले त्यो भन्न खोजेको हो कि सबैले लिएर जाउँ। हजुर मैले के भनेको भने हाम्रो सङ्गठनमा के भनेको भने हजुर केन्द्रीय नेता ठिक छ, हामी पनि परपात्मा छौँ, हामीलाई पनि त्यो म पनि मङ्गल हो, मैले पनि कुनै पनि अब यो बाहुन क्षेत्रीयको एमआलए माओवादी काङ्ग्रेसमा कुनै कल्प हुने कुरा भएन, र तपाईँ हामीले गरेर कस्तो किसिमले मङ्गल राष्ट्रवाद लिन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, आफ्नो आफ्नो ठाउँबाट विभिन्न क्षेत्रबाट रतनमा किसिमले सहयोग गर्न सकिन्छ कि, आर्थिक किसिमले सहयोग गर्न सकिन्छ कि, त्यो किसिमले जाऊँ भनेर मैले धेरै गरेको हो मैले है। त्यो हुँदाखेरि मैले के भनेको भने यो विवाद आउने विषय यो नगरौँ पहिले चाहिँ, किनभने यहाँ हाम्रो सङ्गठनमा त मङ्गल भन्ने जस्तै म एउटा हिन्दू बुद्ध हमला अरे, अर्को चाहिँ एउटा क्रिस्चियन पनि हुनसक्छ, त मैसँग यहीँ जापानमा क्रिस्चियन साथीहरू हुनुहुन्थ्यो 3-4 जना, त्यहाँहरू मेरो सङ्गठन छोडेरै भाग्नुभयो उहाँहरू होइन। त्यस्तै सङ्गठनमा त यस्तो हो भने नेपालमा पनि त्यो क्रिस्चियनलाई लिएर कसरी जाने हो, हामीले त भोलि जनजातिलाई लिएर जानु परेको छ, भोलि मुस्लिमले लिएर जानु परेको छ, भोलि हामीले भोलि चाहिँ तपाईँको अरू बौद्ध धर्म मान्ने लिएर जानुपर्छ, सम्पूर्ण एकीकृत बनाएर लगाएपछि बल्ल हाम्रो जित हुनसक्छ। त्यही हुनाले अहिले विभेद विषय राख्नु हुन्न भन्ने मेरो चाहिँ धेरै त्यो पहल चाहिँ मैले गरेको हो सङ्गठनमा पनि, र त्यो कुराहरू मेरो सुन्ने भएन, त्यो कुराहरू नसुन्ने भएपछि मैले धेरै साथीहरू मैले भन्दाखेरि उहाँहरूले पनि अब हुन त
भोलि हामीले त्यो एकता नभएको त सम्भव पनि छैन. उहाँले पनि राम्रो किसिमको कामहरू गर्नुभएको छ होइन. अब हाम्रो डिजी संगठनले पनि राम्रो काम गर्नुभएको छ. हाम्रो लक्ष्य मूल के अरे मेन उद्देश्य नै त्यही हो, बन्द विस्तृत नै त्यही हो, जानुपर्ने ठाउँ त्यही हो. अहिले विभिन्न माध्यम मार्ग रोजे पनि र खास गरेर अहिले नै हामीले त्यो सकारात्मक किसिमको सबैको एउटा विचारलाई चाहिँ विश्लेषण गरेर अगाडि किसिमले जाऊँ भनेर मैले चाहिँ त्यति चाहिँ भन्दाखेरि उहाँहरूमा चाहिँ अलिकति अहम्ता जस्तै अलिक देखियो होइन. देखेको हुनाले मैले चाहिँ यो सङ्गठनमा अलिकति म चाहिँ त्यसो भए म सङ्गठनमा चाहिँ म बस्दिनँ के अरे बस्दिनँ भन्दा पनि मैले यो आपत्ति जनाइसकेपछि हाम्रो सङ्गठनको साथीहरूले मलाई एउटा राजीनामा माग्नु भयो. त्यसपछि राजीनामा मैले चाहिँ दिएको. राजीनामा दिइसक्नु भयो त एमएनमा तपाईँले? हजुर मैले राजीनामा दिइसकेको. म के भन्छु भने एकरा सर तपाईँलाई अब हामी अघि मैले तपाईँले भनिहालेँ अब एमएनओ एमएनओ डिजी एकता नहुने होइन, हामी नहुने पक्षमै छैनौँ. अनिवार्य हामी एमएनओ एमएनओ र एमएनओ डिजीमध्ये किन एकता? हामी त सिङ्गो चाहिँ जो शोषण दमन नपरेका छन्, तराईका चाहिँ मुसलमानहरू छन्, तराईको दलित छन्, पहाडको दलित छ, हिमाल पहाड तराईको चाहिँ राष्ट्रवादी जनजाति आदिवासी आदि जो नेपालको संविधानले बनाएको छन् ती प्रत्येक व्यक्तिलाई हामीले आह्वान गराएको छ आउनु सँगै लडौँ. किनभने तपाईँ र मैले लडेको चाहिँ भोगेको पीडा एउटै हो. तपाईँ र मैले भोगेको पीडा एउटै हो. हामी माथि परेको चाहिँ शोषण दमन एउटै हो. तर अलिकति बाटो फरक किसिमले लड्नु खोजियो. अब यो बाटोलाई चाहिँ एउटै बाटो नबनेसम्म चाहिँ हामी सफल हुन भन्ने कुरा हामीले बुझेका छौँ. त्यसै कारणले गर्दाखेरि हामीले सबैले आह्वान गराएका छौँ र हामीले एमएनओसँगको चाहिँ चित्तै तपाईँलाई लाग्ने फेरि डक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ एमएनओ डिजी डक्टर गोपाल गुरुङ सङ्गठनको साथीहरू एकदम घमन्ड जस्तो तपाईँले सोच्नु होला. म तपाईँलाई के भन्छु भने एकरा सर हामी के भनेका छौँ भने एमएनओ डिजी सम्पूर्ण नेता कार्यकर्ता सहकर्मी साथीहरू हामी वार्तामा बस्न तयार छौँ. तर मात्र के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ जहाँ पनि खसारे चाहिँ के भन्छ जहाँ पनि खसारे म त यहाँ चाहिँ बाहुल्य खसारे म त ठुलो जात खसारे म त यहाँ चाहिँ सर्वहारा भन्ने खालको सर्वोच्च भन्ने खालको जुन विचार चाहिँ आज खसारेले हामीमाथि लादेर चाहिँ खसारेको एउटा चाहिँ बसर्च बचाउनु खोजेको छ एमएनओभित्र पनि त्यो कुरो हामी मान्दैनौँ. यो भनेको त मूलवासी मङ्गोलको शुद्ध सङ्गठन हो. यदि चाहिँ बुद्धलाल पक्षका साथीहरू हामी चाहिँ खसारे स्वीकार्दैनौँ अब चाहिँ एउटा मात्रै धर्म बोक्दैनौँ धर्मनिरपेक्ष मान्छौँ भनेर साथीहरू टेबल टकिङ गर्न आउनुभयो भने हाम्रो शीर्ष नेताहरूसँग चाहिँ एमएनओको शीर्ष नेताहरूसँग हाम्रो नेताहरू बस्न तयार हुनुहुन्छ मलाई पक्कै पनि थाहा छ. यति राष्ट्रवादी हो साँच्ची हामीले जनता यो देशको आम नागरिकलाई माया गर्छौँ माटोलाई माया गर्छौँ यहाँ परिवर्तन चाहन्छौँ भने पक्कै पनि हाम्रो साथीहरू वार्तामा बस्नु होला. तर यो सानोतिनो कुरा आफ्नो स्वार्थको लागि कोही बस्छ भने तिनीहरूले चाहिँ भोलि आम आज म आह्वान गर्न चाहन्छु मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी हिमाल पहाड तराईको राष्ट्रवादी मूलवासी मङ्गोलमा आह्वान गर्न चाहन्छु. यति राष्ट्रियताको विषयमा एकता हुने पक्षमा कुनै मान्छे चाहिँ त्यहाँ चाहिँ बाधक बन्नु खोज्छ भने त्यसले चाहिँ अब चाहिँ एमएनओको कार्यकर्ताले पनि आफ्नो नेतालाई कारवाही गर्नुपर्छ. यति एमएनओ डिजिजीभित्र कुनै मान्छेले र यो राष्ट्र एकताको राष्ट्रिय सम्बन्धी यो राष्ट्र निर्माण गर्ने सम्बन्धी एकता आउँ भन्ने पक्षमा कसैले बाधक बन्छ त्यो राष्ट्रघाती दलाल हो त्यो राष्ट्रघाती स्याल हो त्यो काहीँ न काहीँ मेरो परिचालित छ. अब चाहिँ त्यहाँ जग्गा कार्यकर्ताले कारवाही गर्नुपर्छ फोन तलास गर्नुपर्छ. भोलि एमएनओ डिजिटले पनि बाहुन छेत्री हुलाइयो अथवा चाहिँ बाहुनसँग शरण लियो अथवा बाहुनको काखमा चाहिँ हामी शरण लियो भने हामीलाई पनि कारवाही गर्नुहोस् म त माग गर्न चाहन्छु. एकराजी उहाँको विचारमा के भन्नुहुन्छ तपाईँ? एकदमै हाम्रो आरएनएसहरूको कुराहरू धेरै सकारात्मक किसिमको छ र उहाँको विचारहरू होइन उहाँको चाहिँ एउटा अभिव्यक्ति धेरै सकारात्मक किसिमको छ. मैले यहाँले भन्नु पर्दाखेरि एउटा सङ्गठनमा आबद्ध भइसकेपछि हामी त तौतकको पल गुरुङको एउटा चेला हो र उहाँले यो सङ्गठनमा विघटन ध्रुवीकरण भन्न पनि उहाँले त्यहाँको मार्गलाई टिकेर अगाडि बढ्ने मान्छे हामीहरू तपाईँ हामीहरू बरु बन्नुको लागि पनि रेडी होइन गोली हान्न पनि रेडी भोलि तपाईँको अहिले भर्खरै एउटा सङ्गठनमा त्यस्तो पर्छ भने म भर्खरै यो जापानको नोकरी छोरी म पनि जान सक्ने मान्छे म हो के सम्मान छ एकराजी तपाईँले माटो न माया गर्नुभयो तपाईँले त्याग तपस्या कुरामा तपाईँलाई सम्मान छ तपाईँलाई म सपोर्ट गर्न चाहे. जय मङ्गल जय मङ्गल जय मूलवासी. यदि म चाहिँ त्यस्तो किसिमले लाग्यो किनभने यो सयौँ सालदेखि
बसे सही सवालदेखि गरेर पछि एउटा तपाईँको चाहिँ एउटा हिन्दूवाद र अलिनायकवाद तपाईँको चाहिँ एउटा नेपालमा चाहिँ जुन हाबी भयो हामीलाई चाहिँ जहिले पनि तपाईँको दासी बनाउने एउटा प्रथा भयो त्यसको लागि त म पहिलादेखि नै एकदमै दुःखी थिएँ र त्यसपछि मैले जब मेरो चेतना पस्यो डाक्टर गोपाल गुरुङज्यूको लेख्नुभएको चाहिँ जुन अधिकार जस्तै भन्ने पुस्तक पढेपछि मलाई त्यो दिमागमा घुसेपछि मैले अब यो जापानमा बसेर 11-12 वर्ष जापान बसेर हुँदैन मैले मेरो देशमा गएर चाहिँ मैले के गर्नुपर्छ आफ्नो राष्ट्रको लागि आफ्नो देशको लागि मङ्गल मुक्तिको लागि मङ्गल राष्ट्रवाद लिनुको लागि भनेर चाहिँ म रात दिन खटेर चाहिँ लागिपरेको मान्छे पनि हो जापानमा र अझै पनि म मैले उहाँ साथीहरूले म म्यानमारमा भए पनि हाम्रो भोलि एकत्र पक्नु पनि हुन्छ कसैले म दोष लान चाहन्न क्या है कसैले पनि र यदि म त जब मलाई चाहिँ त्यो डाक्टर गोपाल गुरुङले दिनुभएको शिक्षा बिर्सेपछि त म त मर्नुको लागि त यदि भर्खरै चाहिँ तपाईँको टिकट काटेर नेपाल जान पनि रेडी हुने मान्छे म होइन कुनै केही गर्नु पर्यो भने अब सङ्घर्ष गर्नु पर्यो भने त्यतिसम्मको एउटा त्यस्तो किसिमले एउटा त्याग लिएर म चाहिँ एउटा सङ्गठनमा लागेको मान्छे हो र अलिकति साथीहरूले पनि मलाई अलिकति हेला चक्राइ गराए जस्तो होइन त्यसपछि एउटा कुरा कुनै पनि एउटा यस्तो गरम यस्तो हुनुपर्छ भन्दा पनि एउटा अहम्ता साथीहरूमा पनि अलिकति हाबी भइदियो र पछिल्लो समयमा चाहिँ हाम्रो जुन दुर्जय गाल्जिङ तामाङ चाहिँ ज्यू चाहिँ त्योभन्दा पूर्व मैले चाहिँ त यहाँलाई के भन्न चाहन्छु चाहिँ हाम्रो गाल्जिङ दुर्जन तामाङ चाहिँ हाम्रो चाहिँ जब यो मङ्गल राष्ट्रवाद चाहिँ उहाँले चाहिँ हासिल गरिसकेपछि डाक्टर गोपाल गुरुङले देखाउनु भएको चाहिँ जुन के अरे मार्ग जुन चाहिँ शिक्षा हासिल गरिसकेपछि उहाँलाई चाहिँ एउटा हामी त धेरै सयौँ सालदेखि हामीहरू हेपिएर बसेका रहेछौँ हामीहरू दमन परेका रहेछौँ शोषण परेका रहेछौँ हामी चाहिँ यता पढे लेखेको मान्छेहरू उठ्नुपर्छ चाल्नुपर्छ भन्ने किसिमले उहाँले चाहिँ एउटा गीतको माध्यमबाट उहाँले चाहिँ एउटा अभिनयबाट चाहिँ एउटा जुन किसिमको एउटा अभिनय गर्नुभयो उहाँले होइन जुन किसिमको अभिनय गर्नुभयो त्यसपछि उहाँ हाम्रो यो अहिले चाहिँ अलिनायकवाद एकदमतिर तानाशाही बाहुन सरकारले चाहिँ उहाँलाई गिरफ्तार गर्यो गिरफ्तार गरेपछि हामी अहिले समयलाई मध्यनजर गर्दै हामी आर्यनजी एकराजी हामी अन्ततिर छौँ लगभग हामी फेरि अर्कोचोटि चर्चा पनि गर्छौँ होइन अब एकराज सरलाई म के भन्न चाहन्छु तपाईँलाई एमएनओ डिजिजीमा स्वागत छ एमएनओ डिजिजी भनेको चाहिँ कुनै पनि कसैले कसै कहिले पनि एमएनओ डिजिजीको चाहिँ एमएनओ डिजिजीलाई कसैले किन्न सक्दैन किन्ने पैसा संसारमा छैन र कुनै पनि पदले पनि किन्नु सक्नेवाला छैन चाहिँ एमएनओ डिजिजीको चाहिँ आम कार्यकर्ता नेताहरूलाई र कुरो म भन्न चाहन्छु एमएनओ डिजिजी कहिले पनि झुक्नेवाला पनि छैन यो देशमा जब आमूल परिवर्तन हुन्न तबसम्म हामी सदरबार लडिरहनेछौँ अघि बढिरहनेछौँ त्यसको लागि चाहिँ सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रभक्ति आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीलाई हामी आह्वान गर्न चाहन्छौँ र अर्को कुरा हामीले भनिहालौँ एमएनओ र एमएनओ डिजी एकता हुने कुरामा चाहिँ हामीले भनिहालौँ साथीहरूले चाहिँ हिजो चाहिँ जुन किसिमको चाहिँ अफवाह फैलाउनु भएको थियो त्यो अफवाहको कुरा छोडिदिउँ तर आज पनि साथीहरू हामी आमूल परिवर्तन गर्न चाहन्छौँ यो खस आरेको चाहिँ नीति उनीहरूले बनाएको चाहिँ निर्वाचन आयोगको नीति नियम अनुसार हामी चाहिँ चुनाव लड्ने छैनौँ हामी चाहिँ बरु विद्रोह गर्न तयार हुनेछौँ हामी सडक छौँ हामी लड्न मन तयार हुनेछौँ हामी चाहिँ बाहुनको चाहिँ नीति स्वीकार्दैनौँ र चाहिँ एउटै मात्रै लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयतालाई चाहिँ आत्मसात गर्दै अघि बढ्न चाहन्छौँ भन्यो भने हाम्रो साथीहरू हामीसँग हामी सहकार्य गरेर जान सक्छौँ बरु त्यसको लागि म आज घोषणा गर्न चाहन्छु मलाई कुनै चाहिँ पछो चाहिन्न म चाहिँ एउटा चाहिँ के भन्छ अभियान त्यही भनेर चाहिँ अघि बढ्न सक्छु त्यो मेरो चाहिँ ल विश्वास त भयो आम साथीभाइहरूलाई र अर्को कुरा म के भन्न चाहन्छु भने यदि यो देशमा आमूल परिवर्तन गर्नु छ भने दुई चारवटा सांसद पाउँदैमा हुन्न र साथीहरू के भन्छ भने नेपाल लोकतन्त्र आइसक्यो भन्छ नेपालमा लोकतन्त्र लेख्दैमा लोकतन्त्र हुन्न नेपाललाई लोकतन्त्र नेपालमा चाहिँ लोकतन्त्र आएको हो भने आर्थिक धार्मिक सांस्कृतिक सामाजिक शैक्षिक तपाईँको चाहिँ राजनीतिक रूपमा लोकतन्त्रको एउटा चाहिँ आत्मसात त्यसलाई चाहिँ मनन गर्न सक्नुपर्छ त्यसलाई चाहिँ के भन्नु त्यसलाई एमएनओ के भन्छ सरी
लोकतन्त्र चाहिँ मान्न सक्नुपर्छ। त्यही कारणले गर्दाखेरि नेपालमा लोकतन्त्र आएको छ, नयाँ लोकतन्त्र गणतन्त्र आएको छ, यी साथीहरू झुक्किनुहुन्न। र अरू कुरा म कुन परिवर्तन गर्ने सङ्ग्रह भने कि एमएनओ डिजिटल भाइकहरू कुनै पनि छैन, यो विश्वास त म दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु, अब झुक्किनु भएन, अब बाहुनले हामीले झुक्काउनेवाला छ। भोलि एमएनओको नाउँमा अथवा मूलवासीको नाउँमा चाहिँ 20 पार्टी खोलिदिन सक्छ, अनुहार हाम्रो, विचार बाहुनको, त्यही भएर हामी झुक्किनुहुन्न। कुनै पनि पार्टी सङ्घ संस्थामा नलागी आफ्नो जीवन बर्बाद नगरी एमएनओ डिजिटलमा आउनुहोस्, हामी आत्मा साथ गर्दै आत्मा हात जोड्दै सहकार्य गर्दै अघि बढ्न सक्छौँ। हामी चाहिँ तलदेखि माथिसम्म जहाँ पनि हामी चाहिँ सर्वार तरिकाले हेर्ने गरेका छौँ, हामीसँग भवनको कुनै त्यस्तो केही छैन, हामी चाहिँ सहकार्य गरेर जान सक्छौँ। त्यसै कारणले गर्दाखेरि भोलिको चाहिँ 20 पार्टीहरू खोल्नु सक्छ, त्यसमा हामी अलमल्ली हुन साथीहरू। त्यही भएर अब तपाईँहरूले चाहिँ यति साँच्ची नै यो देशमा आमूल परिवर्तन ल्याउने अथवा चाहिँ आमूल परिवर्तन गर्ने सङ्गठनको शक्तिको रूपमा हेर्नुहुन्छ तपाईँहरूले, एमएनओ डिजिटल भाइकहरू कुनै पनि छैन। यो कुरा एकराजपूर्ण सरलाई पनि मैले चाहिँ अवगत गराउन चाहे र चाहिँ जति पनि भेट्यो हेरेर बस्नुहुने हाम्रो साथीहरूले अवगत गराउन चाहे। र एमएनओको चाहिँ म साथीहरूलाई के भन्छु भने तपाईँहरूलाई एउटा मेरो प्रश्न छ, तपाईँहरू हाम्रो शत्रु के भन्छ, हामी तपाईँहरूको शत्रु हामी हो कि यो देशको चाहिँ तानाशाही विचार राख्ने नस्लीयवादी चिन्तन राख्ने ती चाहिँ एकदलीय अथवा एक नस्लीयवादी चिन्तन राख्ने एउटा धार्मिक सङ्गठनलाई चाहिँ राज्यमा चाहिँ लिएर कानुन बनाएर यो देशको मूलवासी मङ्गलहरू चाहिँ तिच्ने मिच्ने त्यस्ता चाहिँ धार्मिक सङ्गठनको चाहिँ अथवा चाहिँ यो देश ब्रह्माण्डवाद हो तपाईँको शत्रु, तपाईँ हो कि तपाईँको शत्रु त्यो ब्रह्माण्डहरू हुन् कि ती चाहिँ एकदलीय नस्लीय शासन चलाउने ती चाहिँ फस आरे हुन् कि हामी चाहिँ मूलवासी मङ्गल एमएनओ डिजिटल चाहिँ तपाईँको शत्रु हो, यो प्रश्न गर्न चाहन्छु तपाईँलाई। त्यसै अवश्य पनि किनभने सकारात्मक किसिमको जुन हामीले विशेष गरेर यो फलना यो धिस्का त्यो भन्दा पनि डाक्टर गोपाल गुरुङको जुन सही मार्ग छ त्यसलाई टेकेर अगाडि बढ्ने हो, किनभने त्यो उहाँले लेख्नुभएको पुस्तक उहाँको सिद्धान्त। भनेपछि तपाईँ अब एमएनओ डिजिजीमा गएर काम गर्नुहुन्छ आरएनजीहरूसँग? हजुर हजुर, मैले यो हजुरको लोकप्रिय मिडिया मार्फत पनि मैले चाहिँ त्यही भन्न चाहन्छु म चाहिँ, किनभने मैले काम पनि गरेँ होइन, पूर्व संगठनमा रहेर पनि काम गरेँ, त्यसपछि काम गर्दाखेरि पछिल्लो समयमा धेरै के सबै कुराकानीहरू। तपाईँले एमएनओ डिजिजीको तर्फबाट अहिले जापानमा प्रतिनिधित्व गर्न चाहनुहुन्छ आरएनजीहरूको एमएनओ डिजिजीबाट? हजुर, मैले चाहिँ अहिले हो, मैले चाहिँ अब अहिले म तटस्थ भएको मान्छे हो र पछिल्लो समयमा चाहिँ उहाँले एउटा सकारात्मक किसिम हामीले त मैले भने नि यहाँलाई डक्टर गोपाल गुरुङको सिद्धान्त टेकेर जाने हो, एक इन्च पनि नछोडेर अगाडि बढ्ने मान्छे, एउटा सिपाही मान्छे, म कुनै पनि बाहुन पार्टीको एउटा झोला बोकेर हिँड्ने मान्छे पनि होइन। भोलि चाहिँ नेपालमा मैले भने नि अघि हजुरलाई, नेपालमा कुनै पनि बेलामा म कोही जान सक्ने मान्छे, गर्न पनि सक्ने मान्छे म हो, र अलिकति साथीहरूमा पनि अलिकति अहमता पनि भइदियो होला सायद। र पनि मैले चाहिँ अब जापानको मैले चाहिँ अब सङ्गठन खोल्ने हाम्रो साथीहरूसँग कुराकानी भएको छ, म चाहिँ डिजिटलमै हजुरको लोकप्रिय मिडिया मार्फत मैले चाहिँ त्यही भन्न चाहन्छु र मैले चाहिँ अब डिजिटलको सङ्गठन खोल्नको लागि म रेडी भइरहेको छु र मैले हिजो पनि साथीहरूले फोन गरिरहनु भएको छ, चढ्नु पर्नजाना साथीहरू भइसकेको छ। मैले चाहिँ अब हस् यहाँहरू दुवैलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हस् म सटा भनिहाल्छु ल, र एमएनओ र एमएनओ डिजिजीमा देशभरि संसारभरि छरिरहनु भयो, कुनै पनि सहकर्मी चिन्तनशील साथीहरू नबाच्नु र त एमएनओ त डिजिजी भनेर है त, यो चाहिँ मेरो तपाईँहरूलाई चाहिँ सुझाव र सल्लाह, हामी एकता एक दिन अवश्य हुन्छौँ। र चाहिँ जस यो नेपाल खबर टिभीलाई चाहिँ धेरै धेरैभन्दा लाइक सब्सक्राइब गरेर चाहिँ संसारभरि हेरिदिनु होला, एक व्यक्तिले एक सेयर चाहिँ अनिवार्य गरिदिनु, किन भन्दाखेरि हाम्रो सन्देश धेरैभन्दा धेरै मास पाउँछ भन्दै हिमाल पार्थरेको चाहिँ राष्ट्रवादी अहिन्दू मूलवासी मङ्गलहरू एक हौँ भन्दै स्वीकार्नुहोस् क्रान्तिकारी, जय मङ्गल जय मूलवासी। हजुर जय मङ्गल, र हाम्रो चाहिँ लोकप्रिय मिडियाबाट चाहिँ अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा छरिरहनु भएका तमाम मूलवासी मङ्गल दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा नमन गर्न चाहे र जय मङ्गल भन्न चाहे। र हामीहरू एमएनओ डिजी भन्दा पनि हामीले डक्टर गोपाल गुरुङको सङ्गठन मार्गलाई टेकेर अगाडि बढ्ने र सकारात्मक किसिमले कसले गरेका छ त्यसलाई सबभन्दा अगाडि टेकेर अगाडि जानुपर्छ भन्ने पनि यहाँले अब
धन्यवाद हस् त हस् छुटौँ अहिले हामी।